Please subscribe. नेपालमा गोपाल महिषपाल पछि किराँतीहरूले राज्य चलाएका थिए भन्ने सन्दर्भमा सबै इतिहासकारहरू सहमत भएका छन्। गोपाल वंश र महिषपाल वंश जस्तै यसको पनि स्रोतहरू वंशावली, पौराणिक तथा ऐतिहासिक ग्रन्थहरू नै भएकाले कतिपय विषयहरूको पूर्ण जानकारी आजसम्म पनि हुन सकिरहेको छैन। तर किराँत कालका उत्तरार्ध समयमा केही भरपर्दा स्रोतहरू पाइएकोले किराँतीहरूको इतिहास यो भन्दा पहिलेको राजवंशको इतिहासभन्दा केही प्रामाणिक रहेको कुरालाई भने नकार्न सकिन्न। यति हुँदाहुँदै पनि किराँत भनेको के हो, किराँतहरू को हुन् भन्ने सन्दर्भमा भने इतिहासकारहरूको भिन्न भिन्न मत रहेको छ। सर्वप्रथम किराँत भन्ने शब्दको अर्थ के हो, अर्थात् किराँत भन्नाले के बुझिन्छ, यसबारे कुरा गरौँ। वास्तवमा किराँत भन्ने शब्दको अर्थ यही नै हो भनेर ठोकुवा गरेर भन्न सकिने अवस्था भने छैन, किनकि विभिन्न वंशावली, पौराणिक, ऐतिहासिक ग्रन्थ तथा इतिहासकारहरूको खोजलाई आधार मान्ने हो भने पनि यो शब्दको उत्पत्ति कुनै निश्चित बिन्दुबाट भएको पाइँदैन। कसैले किराँतलाई धर्मसँग जोडेका छन्, कसैले भूगोलसँग, कसैले जातिसँग वा भाषासँग जोडिएको पाइएको छ। तैपनि यसबारे के मान्यता रहिआएको छ त, यसबारे चर्चा गरौँ है त। विश्वका विभिन्न ग्रन्थहरूमा किराँत शब्दको प्रयोग भएको पाइन्छ, तर यो शब्द कुन भाषाबाट उद्धृत गरिएको हो भन्ने सन्दर्भमा भने एकै मत रहेको पाइँदैन। किराँतहरू प्राचीन जाति हुन् र मानव सभ्यताको थालनी भएपछि पनि यी जातिहरूले घुमन्ते जीवन जिउने गर्दथे। यसै कारण यी जातिहरूलाई संस्कृत भाषामा किराँत भनिएको भनाइ रहिआएको छ। संस्कृतमा यसको अर्थ वन जङ्गल जस्ता प्रान्तहरूमा घुम्ने मानव समूह अर्थात् मानव जाति भनिएको छ। तर स्वामी प्रपन्नाचार्यको विचार भने केही फरक रहेको छ। उनका अनुसार किराँत शब्द संस्कृत शब्दको व्युत्पत्ति रूप हो, अर्थात् किराँत शब्द खास गरी दुई शब्दहरू किर र अत मिलेर बनेको हो, जसमा किर र अतको शाब्दिक अर्थ नेपालदेखि समुद्रसम्मको भूभाग भन्ने बुझिन्छ। तर किराँत शब्दको सन्दर्भमा भएको विभिन्न अर्थहरूप्रति भने असन्तोष व्यक्त गरेका छन्। जस्तै किर भनेको सुँगुर, अत भनेको मारेर खाने, अर्थात् सुँगुर मारेर खाने जातिलाई किराँत भनिन्छ भन्ने तर्क कुनै पनि हालतमा नमिल्ने बताउँछन्। अर्का इतिहासकार विक्रमजित हसरतले भने भिन्न तर्क प्रस्तुत गरेका छन्। उनका अनुसार भूमध्य सागरीय क्षेत्रहरूमा प्रचलित मोबाइट भाषाबाट किराँत शब्दको विकास भएको हो। वास्तवमा मोबाइट भाषामा किल्ला, सहर अथवा बस्तीलाई किरियात भनिन्छ र पछि यही किरियात शब्दबाट किराँत शब्दको विकास भएको हो भनी उल्लेख गरेका छन्। माझ किराँत पुस्तकका लेखक ऋषिराम अर्जेलका अनुसार प्राचीन कालमा पहाडी अधिराज्यलाई किर भूमि वा किर प्रदेश भनिन्थ्यो। यही किर शब्दबाट किल र किलात हुँदै किराँत भएको भन्ने तर्क प्रस्तुत गर्दछन्। यस्तै प्राचीन किराँतहरूले छाडेका सम्पदाहरू नामक पुस्तकका लेखक रामचन्द्र राईका अनुसार किराँतहरूको धार्मिक ग्रन्थ मुन्दुममा काइलासो शब्दको प्रयोग भएको छ। वास्तवमा काइलासोको अर्थ कैलाश हो। यही काइलासोबाट काइलाती र काइलातीबाट किराँती भएको हो भन्ने तर्क अघि सार्दछन्। यस्तै राईहरूकै एक थरी बान्तवा राई भाषाका अनुसार किराँत भन्ने शब्दको विशेष अर्थ रहेको खुलेको छ। बान्तवा भाषामा कीको अर्थ लामो र रावाको अर्थ दाजुभाइ भन्ने बुझिन्छ, अर्थात् किरावाको शाब्दिक अर्थ हिमालय तथा पहाडमा सदियौंदेखि बसोबास गर्ने जाति भन्ने जनाउँदछ। यही किरावा शब्दबाट नै किराँत शब्दको विकास भएको हो भन्ने गरिन्छ। प्राध्यापक डाक्टर राजाराम सुविदेले आफ्नो पुस्तक नेपालको तथ्य इतिहासमा भने किराँतीको सन्दर्भमा यस प्रकार व्याख्या गरेका छन्।
प्राचीन कालदेखि किराँत आर्य र खसहरूकै लहरमा लासादेखि खैबर घाटी भई काशीबाट कामरूप पुगी अनुभवी भएकाले सभ्य जाति भए। यसरी विभिन्न भूभागमा बसेर सभ्यताको विकास गरेको हुँदा यो जातिलाई किराँत भनिएको हो भनी लेखेका छन्। यस प्रकार किराँत भन्नाले प्राचीन मानव जाति हो भनेर निश्चित गरे तापनि यसको नामकरण कसरी भयो अथवा यसको अर्थ के हो भन्ने सन्दर्भमा भने अझै अन्योल नै रहेको छ। अब अर्को प्रसङ्गमा जाउँ। वास्तवमा किराँतीहरू को हुन् त, अर्थात् उनीहरू कहाँबाट आए भन्ने सन्दर्भमा पनि एकै मत भएको पाइँदैन। विभिन्न पौराणिक ऐतिहासिक धर्मग्रन्थ तथा इतिहासकारहरूले यस सम्बन्धी विभिन्न मतहरू प्रस्तुत गरेका छन्। प्रख्यात संस्कृत ग्रन्थ शब्द कल्पद्रुमका अनुसार किराँतीहरूलाई चतुर वर्ण भन्दा बाहिर गणना गरिएको जनाइएको छ। अर्थात् हिन्दू धर्मप्रति आस्था राख्ने सनातन धर्ममा मानव समुदायलाई 4 भागमा विभाजित गरिएको छ। ती 4 भागहरू क्रमशः ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र हुन्। तर सो ग्रन्थ अनुसार किराँतीहरू यी 4 समुदाय भन्दा भिन्न हुन् भनी उल्लेख गरिएको छ। त्यसैले पनि कतिपय प्राचीन भारतीय लेखकहरूले किराँतहरू एक प्राचीन अनार्य जाति भएको र उनीहरूको बसोबास पूर्वी हिमालयको पर्वतीय राज्य भएको कुरा स्वीकार गर्दछन्। यही तर्कप्रति सहमत जनाइए जस्तै किराँतीहरू सनातन धर्मको मानव समुदायको वर्गीकरण भन्दा फरक रहेको कुरा किराँतको धार्मिक ग्रन्थ मुन्दुममा पनि उल्लेख गरिएको छ। मुन्दुम अनुसार किराँत समुदायलाई 3 भागमा विभाजित गरिएको छ। ती 3हरू क्रमशः खम्बुआन्सा अर्थात् खम्बोज, ताङवास अर्थात् मंगोल र मुनाफेन अर्थात् चिनिया हुन्। जसमध्ये खम्बुआन्सा अर्थात् खम्बोजहरू नै यस क्षेत्रमा सबैभन्दा पहिले आई बसोबास गरेका थिए। त्यसपछि मात्र मंगोल र मुनाफेन आई यो उत्तरी पहाडी तथा हिमाली क्षेत्रहरू ओगटी विशाल साम्राज्य खडा गर्न सक्षम भएका थिए। त्यस्तै किराँतवेद मुन्दुमका ज्ञाता तथा लेखक इमानसिंह चेम्जोङले किराँतको बारे उल्लेख गर्दै लेख्छन्, किराँतहरू भोट बर्मेली भाषा बोल्ने मंगोलियन जातिहरूकै शाखा हुन्। तर किराँतहरूको पारम्परिक धर्मग्रन्थ मुन्दुमका अनुसार मनाफेन हाङ नामक किराँत राजा चीनको सिचुवानबाट तिब्बत आएको प्रसङ्गलाई प्रस्तुत गरेका छन्, जसबाट किराँतहरूको मूल चीन तिब्बतीहरू नै हुन् भन्ने अनुमान गरिएको पाइन्छ। तर के त्यसो भए किराँतीहरू मंगोलियन अर्थात् चिनिया हुन् त भन्ने प्रसङ्गमा धेरै विवाद रहँदै आएको छ। यही प्रसङ्गलाई कोट्याउने हो भने सन् 1962 मा प्रकाशित भएको पुस्तक द ओरिजिन अफ रेसेसमा प्रस्तुत गरिएको मानव प्रजातिको विभाजनलाई पनि सामेल गराउन आवश्यक छ। सो पुस्तकका लेखक अमेरिकन मानवशास्त्री कार्लटन स्टिभन कुनले बडो विवादास्पद विषयको उठान गरेका थिए। उनका अनुसार विशेषताको आधारमा मानव प्रजातिलाई मुख्यतया 5 भागमा विभाजित गरिएको छ। तिनीहरू कौकेसोइड, कोङ्गोइड अथवा नेग्रोइड, क्यापवाइड, मंगोलोइड र अस्ट्रोलोइड हुन्। यसैलाई आधार मान्ने हो भने किराँतीहरूको बनावट कार्लटन कुनको मानव प्रजातिको विभाजन अनुसार मंगोलोइडमा पर्दछ। यही भएर पनि हुन सक्छ किराँतीहरू मंगोलियन हुन् र मंगोलबाट आएका हुन् भन्ने तर्क राख्नेहरू धेरै इतिहासकार तथा लेखकहरू पनि छन्। सन् 1877 मा प्रकाशित पुस्तक हिस्ट्री अफ नेपालका लेखक डेनियल राइटले पनि किराँतहरू मंगोल वंशकै हुन् भन्ने तर्क अघि सारेका छन्। फ्रान्सका इतिहासकार तथा पूर्वीय भाषा तथा संस्कृतिविद सिल्वा लेवीले रामायणको वर्णनलाई उद्धृत गर्दै किराँतीहरूलाई मंगोलियन मूलका चिनिया जातिकै शाखा रहेको विचार व्यक्त गरेका छन्। त्यस्तै भारतीय इतिहासकार तथा लेखक सुनीति कुमार च्याटर्जीले पनि किराँतहरू मंगोलियन नै हुन् भनी उल्लेख गरेका छन्। यसका पनि केही आधारहरू रहेका छन् भन्ने तर्कलाई अघि सार्दै मंगोल अथवा चिनिया भाषाका शब्दहरू तथा स्थानका नामहरूसँग किराँतीहरूको नाम तथा भाषामा धेरै जसो मिलान हुनु नै प्रमुख कारण रहेको स्पष्ट पार्दछन्।
तर यो मतप्रति डाक्टर स्वामी प्रपन्नाचार्य सिधै विमति राख्दछन्। उनका अनुसार विभिन्न इतिहासकारहरूले मुख्य धारको इतिहासलाई बङ्ग्याएको आरोप पनि लगाउँछन् र किराँतहरू मङ्गोलियन हुनै नसक्ने तर्क प्रस्तुत गर्दछन्। यसको पछाडि विभिन्न आधारहरू रहेको कुरालाई स्पष्ट पार्दै उनी भन्छन्, किराँती र मङ्गोलियनहरू बीचको सामाजिक, सांस्कृतिक तथा परम्परागत रीतिरिवाजहरू तथा इष्ट देवताहरू एक अर्कामा नमिल्नु नै यसका प्रमुख आधार हो। यसरी विभिन्न तर्कहरूले किराँतीहरू को हुन् भन्ने खोजलाई अझै विशाल बनाएको छ। तर पनि किराँतहरू मङ्गोल हुन् कि होइनन् भन्ने प्रश्नको उत्तर भने भविष्यमा हुने अन्य अध्ययन तथा अनुसन्धानले अवश्य टुङ्गो लगाउने नै छ। किराँत सम्बन्धी अर्को महत्त्वपूर्ण सन्दर्भ के हो भने किराँतहरूको उद्गम स्थल कहाँ हो, अर्थात् किराँतीहरू कहाँबाट नेपाल आए, अथवा के किराँतीहरू नेपालकै प्राचीन समुदाय हुन् त भन्ने प्रश्नहरू पनि उत्तिकै टटकारो रहेको छ। यी प्रश्नहरूको उत्तर पनि त्यति सजिलै प्राप्त गर्न सकिँदैन, किनकि यसमा पनि विभिन्न मतान्तर रहिआएको छ। हिन्दू धर्मका विभिन्न पौराणिक ग्रन्थहरू जस्तै महाभारत, अथर्ववेद, यजुर्वेद, विष्णु पुराण, रामायण, भागवत पुराण, कौटिल्यको अर्थशास्त्र आदि अनेकौं प्राचीन ग्रन्थहरूमा किराँतहरूलाई नेपालकै आदिवासीको रूपमा मान्दै यी जातिहरू वीर लडाकु जातिको रूपमा उल्लेख गरेका छन्। महाभारतको सभा पर्वमा अर्जुनको किराँतीहरूसँग लडाईँको सन्दर्भ उल्लेख गरिएको छ। यही अध्यायमा किराँतहरूद्वारा युधिष्ठिरलाई पठाएको विभिन्न उपहारहरूको वर्णन गरिएको छ। त्यस्तै भाषा वंशवालीको साथै राइट वंशवालीमा 6औं किराँत राजा हुमतीको पालामा अर्जुनको किराँतेश्वर महादेवसँग युद्ध भई धनुर्धारी अर्जुनको युद्ध कला र क्षमता देखेर महादेव स्तब्ध भएको वर्णन पाइन्छ। यही वंशवालीले दोस्रो किराँत राजा पविको शासनकालमा द्वापर युगको अन्त्य भई कलियुगको आरम्भ भएको उल्लेख गरेको छ। यसबाट पनि किराँतीहरू परापूर्व कालदेखि नै हिमाली तथा पहाडी क्षेत्रका बासिन्दाहरू हुन् भन्ने स्पष्ट पार्दछ। यसैलाई सही ठहराउँदै कालिदासको कुमार सम्भवमा किराँतीहरूलाई हिमालयका बासिन्दा हुन् भनिएको छ। यस्तै किराँत जातिको उत्पत्तिको सम्बन्धमा महाभारत ग्रन्थले अनौठो प्रसङ्ग उल्लेख गरेको छ। यस ग्रन्थ अनुसार गान्धीका छोरा विश्वामित्र ऋषिले वशिष्ठ ऋषिका नन्दनी गाई जबरजस्ती खोसेर लैजान लाग्दा नन्दनी गाईको शरीरबाट किराँत जातिहरू निस्केर उनको रक्षा गरेका थिए। त्यसैले यस जातिलाई प्राचीन कालदेखि नै वीर जातिको रूपमा उल्लेख गरिएको पाइन्छ। यसका साथै ऋग्वेदमा किराँतीहरू किराँत वेद मुन्दुमको मन्त्र उच्चारण गरेर युद्धमा जादुको प्रयोग गर्दथे भनेर प्रस्तुत गरिएको छ। कतिपयले किराँतहरूको उद्गम स्थल नेपाल तिब्बतको हिमाली तथा पहाडी क्षेत्र नभएको जनाउँदै किराँतीहरू अफ्रिकाबाट स्थानान्तर भएर आएका हुन् भनी ठानिएको छ। तर कतिपयले भने पर्सियाको उत्तरी मैदान, कसैले मिश्र र कसैले नेपालकै आदिवासी मानेका छन्। सामान्यतया हिन्द चीन वरिपरिका मानव नस्लको आकार प्रकारसँग यिनीहरूको शारीरिक बनावट मिल्ने भएकोले मङ्गोल जनजाति र नेपालका किराँत जातिहरूको उद्गम स्थल एउटै भएको अनुमान गरेका छन्। इतिहासकार इमानसिंह चेम्जोङले किराँत इतिहास र संस्कृति नामक पुस्तकमा सर योन ह्यामिल्टनले प्राचीन इतिहास शीर्षकको लेखमा किराँतहरूको पृष्ठभूमिको बारेमा भने भिन्न मत राखेका छन्। उनका अनुसार किराँतीहरूको प्राचीन बेबिलोन र मेसोपोटामियाको सभ्यतासँग राम्रो सम्बन्ध रहेको जनाएका छन्। जब यी जातिहरूले भूमध्य सागरीय क्षेत्रमा किल्ला तथा सहरहरू बनाई बस्न सुरु गरे, त्यसपछि यी जातिहरूलाई किरियात जाति भनिन थालियो। पछि यी सहरहरूमा हिब्रूहरूले आक्रमण गरी विजय गरेपछि यिनीहरू सो क्षेत्रबाट विस्थापित हुनु पर्यो। यस प्रकार उनीहरू घुमन्ते जीवनका कारण विभिन्न स्थानहरूमा फैलिँदै गए। यही जातिका एउटा शाखा चाहिँ पछि मेसोपोटामियामा अर्थात् असिरियन राष्ट्र जुन आजभोलि अरब तथा पूर्वीय अफ्रिकाका देशहरू पर्दछन् त्यहाँ गई बस्न थाले।
त्यहाँ बस्दा त्यहीकै बासिन्दाहरूसँग मिली एक राज्य बनाए। पछि यी जातिहरू भारतीय उपमहाद्वीपका उत्तरी हिमालय तथा पहाडी क्षेत्रमा आई बसोबास गर्न थाले र यही जातिको नाम किरियातबाट अपभ्रंश भई किरात भएको भन्ने भनाइ रहिआएको छ। यस प्रकार किरातहरू भूमध्य सागरीय क्षेत्र तथा मेसोपोटामियाबाट आएको हुन् भनिन्छ। मेसोपोटामियाबाट आउँदा पर्सिया हुँदै आएकोले कतिपयले किरातहरू पर्सियाबाट पनि आएको हुन् भन्ने भनाइ पनि राख्दै आएका छन्। यस प्रकार ह्यामिल्टनले यी पहाडी क्षेत्रमा किरातीहरू आर्यहरू भन्दा धेरै पहिले नै आएका थिए भन्ने कुरामा जोड दिएका छन्। कतिपय इतिहासकारहरूले भने किरातीहरूले प्रयोग गर्ने भाषा अर्थात् किरातीहरूको मातृभाषाको मूल रूप तिब्बती बर्मन भाषा रहेको जनाउँदै किरातीहरू पनि यही क्षेत्रका हुन् भनी तर्क राख्ने गरेका छन्। यस प्रकार किराती शब्दको व्याख्या तथा किरातीहरूको उद्गम स्थलको बारेमा धेरै मान्यता रही आए तापनि किरातीहरू प्राचीन जातिका हुन् भन्ने सन्दर्भमा भने दुईमत नरहेको पाइन्छ। यसका साथै बनावटको रूपमा मंगोलियनहरूसँग मिले पनि मंगोलियनहरू नै किरातीहरूको पुर्खा नभएको र मंगोलियाबाट विस्थापित भई नेपाल पनि नआएको, बरु मंगोलिया र किरातीहरूको पुर्खा र उद्गम स्थल भने एउटै रहेको भन्न सकिन्छ। तर मानव जातिकै सभ्य जातिको रूपमा विकसित भएको किराती जातिहरूको उद्गम स्थल भने अझै पनि निर्कुल गर्न सकिरहेको छैन। प्रस्तुत भएका विभिन्न ग्रन्थहरू तथा इतिहासकारहरूका तर्कलाई समेट्ने हो भने एउटा कुरामा भने निश्चित हुन सकिन्छ। त्यो के हो भने परापूर्व कालदेखि नै किरातीहरू नेपालको पहाडी तथा हिमाली क्षेत्रहरूमा बसोबास गर्दै आइरहेको कुरालाई नकार्न सकिन्न। यसकारण तत्कालीन समयमा उपत्यका र वरिपरिको क्षेत्रलाई मात्र नेपाल मानिएको सन्दर्भमा किरातीहरूलाई नेपालको पुरानो बासिन्दा नमानिएको हुन सक्छ। तर इतिहास राम्ररी केलाउने हो भने किरातीहरू गोपाल वंशको आगमन हुनुभन्दा धेरै पहिलेदेखि नै वर्तमान नेपालको पहाडी तथा हिमाली क्षेत्रहरूमा बसोबास रहेको कुरालाई भने अस्वीकार गर्न सकिन्न। त्यसैले किरातीहरू नेपालको अति नै प्राचीन समुदाय हुन् भन्ने कुरामा भने दुई मत नहुन सक्छ। Thank you so much for watching till the end.